जेदु सिमी नेपाल म पदम थापा मगर गरिब अनि अशक्तलाई प्रोत्साहन भाषा संस्कृति जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ अगाडि बढेको यो मगर लाफा ग्रुपले विगतका दिनहरूमा पनि विभिन्न सामाजिक कार्यहरू गर्दै अगाडि बढेको कुरा यहाँलाई पक्कै पनि थाहा छ। हामीले विभिन्न गरिब अनि अशक्तहरूलाई सहयोग गर्दै आएका छौँ। त्यस्तै गरी विभिन्न बिरामीहरूलाई पनि सहयोग गर्दै आएका छौँ। त्यस्तै गरी विभिन्न त्यस्तै गरी विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूमा पनि हामीले सहयोग गर्दै आएका छौँ भने आज एउटा दुःखका साथ हामीले एउटा भिडियो यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। रिसिङ गाउँपालिका वडा नम्बर 6 ज्वाला सन्देशी टारको हाम्रो एकजना भाइ आज दुवै मृगौला फेल भएर यति बेला जीवनको यो सङ्घर्षमा उहाँ लागिराख्नु भएको छ। र हिजोको दिनहरूमा पनि यहाँहरूले जुन भिडियो हेरिसके पछाडि विभिन्न ठाउँमा यहाँले सहयोग गर्दै आउनु भएको थियो भने आज पनि हामीले सोही अपेक्षा गरेका छौँ। हाम्रो एकजना भाइ जो यति बेला चाहिँ मृगौला पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हामीले हाम्रो मगर लाफा ग्रुपको तर्फबाट अरू केही नभए तापनि होइन हामी टिमको तर्फबाट केही सहयोग गरौँ र हाम्रो मनकारी हाम्रो सहयोगी हातहरू सहयोगी मनहरूबाट पनि केही सहयोगहरू रकमहरू ल्याएर दिउँ भन्ने अपेक्षाका साथ हामीले एउटा भिडियो बनाउन लागिरहेका छौँ। र हामी यति बेला उही भाइ हामी उहाँसँगको एउटा कुराकानीलाई जोड्ने कोसिस गरिरहेका छौँ। तपाईँको नाम? मेरो नाम श्री बहादुर थापा होइन। घर चाहिँ तनहुँ रिसिङ गाउँपालिका वडा नम्बर 6 सन्यासी टार। अनि तपाईँ कति वर्ष हुनुभयो? 28 वर्ष। कति भयो तपाईँलाई यो खालको एउटा लक्षण देखिएको होइन? हजुर 71 सालदेखि मेरो वाइफ भएको थियो। हजुर त्यहाँदेखि थाहा भएको औषधि खाइरहेको थियो। हजुर अहिले 6-7 वर्षसम्म चलिरहेको थियो। हजुर 81 यस्तो भयो। जस्तै अब अहिले चाहिँ दुवै मृगौलाले चाहिँ काम गर्न छोड्यो भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु? अस्ति 1 महिना जति भयो। 1 महिना जति भयो। हजुर ए अनि त्यो जस्तै यो 1 महिनाको अन्तरालमा तपाईँले चेकअप गर्न जानुभयो अनि दुवै मृगौलाले काम गर्न छोडेको छ भनिसके पछाडि अहिले डायलिसिस गर्दै हुनुहुन्छ। हजुर करिब कति पटक डायलिसिस गर्नुभयो? अहिले 6-7 चोटि भइसक्यो। 6-7 पटक डायलिसिस गरिसक्नु भएको छ। अनि कहाँ गर्नुभएको थियो? पहिला 10 दिन बस्दाखेरि सिङबाट सुरु भएको हो। अहिले चाहिँ नजिकै प्राइभेट हस्पिटल छ। हजुर त्यहीँ गइरहेको छ। हप्तामा 2 पटक चाहिँ डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्दाखेरि अब जस्तै सरकारको तर्फबाट फ्री हुने अथवा तपाईँ आफ्नै कस्टले गर्ने के गरिराख्नु भएको छ? अहिले त आफ्नै पैसाले नर्मली कति लाग्दो रहेछ एकचोटि डायलिसिस गर्दाखेरि? प्राइभेटमा अलिक खर्च बढी लाग्छ। अब सरकारीमा त्यस्तै हो नि अब आउँदैन। हजुर निकालिदिन्छ अब मान्छे धेरै छ भनेर। पहिला टिचिङमा हुँदा अलिक सहज थियो। टिचिङमा 700 पनि लाग्थ्यो। 700 त्यस्तै भनेपछि लाग्थ्यो। 2 पटक महिनामा हप्तामा 2 पटक गर्दाखेरि त 1400 त त्यही पनि जाने भयो होइन। तर अहिले त झन् प्राइभेटमा आउनु प्राइभेटमा अहिले झन् झन् महँगो लाग्छ। अनि तपाईँको करिब करिब अब पछिल्लो समयमा अब किडनी फेल भयो भन्ने कुरो थाहा पाइसके पछाडि होइन अब केही त सोच्नु भएको छ होला, केही ट्रान्सप्लान्ट प्रोसेसमा सोच्दै हुन्छ। हजुर के भइराखेको छ कामहरू? अब मम्मी बाबा श्रीमतीको चेकअप भएको हो। अब अहिले प्रोसेसमै छ। हजुर ब्लड ग्रुप म्याच नभएको कारणले अलिकति गाह्रो भइरहेको ए ब्लड ग्रुप चाहिँ म्याच नभएको कारणले गर्दाखेरि छ। अलिक गाह्रो त्यो भइरहेको छ। भइराखेको छ। डक्टरले चाहिँ मिल्छ अलिकति रिक्स हुन्छ भनेर भन्नुभएको छ। हजुर योभन्दा पहिला गर्ने मान्छेहरू पनि राम्रै भइरहेछ भन्ने प्रतिक्रिया आएको छ। अब के हुन्छ भने पछाडि अब जस्तै तपाईँलाई किडनी दिनको लागि बाबा मम्मी अनि तपाईँको श्रीमती पनि तयार हुनुहुन्छ। तर ब्लड ग्रुप मिल्नु पऱ्यो होइन, मिलेको स्वास्थ्यले पनि साथ दिनु पऱ्यो होइन। तर त्यो मिलिराखेको छैन। अब क्रस म्याच मिल्छ भन्ने कुरा डक्टरले गर्नुभएको छ। हजुर के हुन्छ जस्तै अब तपाईँको बाबा मम्मी अनि श्रीमती मध्येबाट होइन कसको चाहिँ मिल्ला जस्तो छ? मम्मीले मिल्ला जस्तो छ। चेकअप बडी अब होल बडी चेक गर्दाखेरि रोगसोग केही छैन हजुर भन्ने डक्टरको सुझाव आएको छ। हजुर जस्तै अब नर्मल्ली अब तपाईँको जुन अहिलेसम्म उपचार गराइरहेको भएको छ 71 सालदेखि लक्षण देखियो होइन। अनि त्यहाँदेखि तपाईँ अब फलोअप गर्ने औषधिहरू खाने गरिराख्नु भएको थियो। हजुर अहिलेसम्म त धेरै नै खर्च भइसक्यो होला धेरै है।
अनि घर परिवारमा को हुनुहुन्छ, आर्थिक अवस्था कस्तो छ? अब पहिला त ठिकै थियो नर्मल नै होइन, अहिले चाहिँ अब समस्या नै परेको छ। किनभने अब आफूले कमाएको अथवा आफूसँग भएको कुराहरू अनि तपाईँले खर्च गरिसक्नुहुन्छ, कतिचोटि खर्च भयो? पहिलादेखि गरेर त 8-9 लाख नै सकिन्छ। 9 लाख जति पैसा सकिसक्यो। सकिसक्यो है, जम्मा जम्मी अब लगभग अन्दाजमा। कसरी गर्नुभयो त्यो पैसा खर्च चाहिँ? अब घरकै पैसा? महिनामै अब 2 महिना 3 महिना जानुपर्ने फलोअप। जस्तै तपाईँको घरकै पैसा खर्च गर्नुभयो कि आफूले? होइन, म आफूले कमाएर खर्च गर्थ्यो, आफै चलाइरहेको थियो। यहीँ जागिर गरेर अलिअलि सानो जागिर छ गरेर गरिरहेको थियो। अब अहिले त बिरामी भयो, जागिर छैन। भनेपछि घरको पैसा पनि सक्यो, गरगहना पनि देखियो। गरगहनाहरू पनि बेच्नुभयो, त्यो पनि सक्यो। अब अहिले त झन् ट्रान्सप्लान्ट प्रोसेसमा गयो भने त धेरै खर्च हुन्छ अनि त्यसको लागि गाह्रो छ। घरमा बाबाले के गर्नुहुन्छ? बाबा पनि अलिअलि के अरे काम सुन्नुहुन्न, अलि लाटो टाइपकै हुनुहुन्छ। गाउँमा खेतीपाती गर्दाखेरि होइन। अनि अब अहिले चाहिँ यहीँ आउनु भएको छ हो। भनेपछि अब ट्रान्सप्लान्ट प्रोसेसमा अब डाक्टरले के भन्नुभएको छ, कति खर्च हुन्छ, कति पैसा जम्मा गरेर भन्नुभएको छ? अहिले चाहिँ 9-10 लाख जति खर्च हुन्छ होला। हजुर, क्रस म्याच गर्नलाई हजुर। जम्मा गरेर राख्नु। थोरैमा अब हस्पिटल खर्च चाहिँ 9-10 लाख रुपियाँ खर्च। खर्च त छँदैछ, भइहाल्यो। त्यो घरमा भएपछि डिपोजिट गर्नलाई 10 लाख चाहियो जस्तो भन्नुहुन्छ कि। अनि पछाडि अब नर्मल्ली हस्पिटलकै लागि मात्रै पनि करिब 9-10 लाख रुपियाँ चाहियो। अनि त्यस पछाडि तपाईँको आफ्नो तर्फबाट अब फेरि भोलि अब मम्मीको दियो भने मम्मीलाई पनि फेरि खर्च हुन्छ होइन, फेरि अलग कुराहरू होला। 2-3 लाख पैसा हुन्छ अरे। अब तपाईँको घरमा भएको अब सम्पत्तिदेखि लिएर अब गरगहना, घरमा भएको पैसादेखि लिएर गरगहनाहरू सबै बेचेर उपचार गरिसक्नु भएको छ होइन। अहिले तत्कालै घरबाट गर्न सक्ने अवस्था चाहिँ छैन। घरमा त अब के आश गर्नु है, अब त्यही जग्गा छ, जग्गा खेतबारी त नि त्यो पनि गाउँको खेतबारी गाउँको केही खासै हुँदैन। केही छैन। हजुर, घर पनि अब हजुर, सहर बजारमा छैन, गाउँमा हो। हजुर। घरबाट के आश गर्नु र है। जस्तै काठमाडौँमा एउटा सानो सानो जागिर गर्दै थिएँ भन्नुहुन्थ्यो होइन। हजुर, काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो? काठमाडौँ चाहिँ यही सामुकोसीमा हो, यहीँ हो बस्ने। यही नै हो? हजुर, बस्ने यहीँ हो। हजुर। अनि के गर्नुहुन्थ्यो यहाँ चाहिँ? यहाँ चाहिँ अब जस्तै अब हेरचाह, घरको हेरचाह। भने मतलब यो घर चाहिँ कसैको हो, यो घरको हेरचाह गर्ने तपाईँहरूले? तपाईँहरू यहीँ बस्नुहुन्छ, बसेको लाग्दैन र हेरचाह गरे बापत केही पैसा चाहिँ दिनुहुन्थ्यो घरबेटीले, त्यसरी गुजारा चलाइराख्नु भएको थियो। हजुर। अहिले 81 बिरामी हुनुभयो अनि झनै गाह्रो भयो होइन। जस्तै अब हाम्रो मगर लाफा एउटा सामाजिक सञ्जाल फेसबुकमा एउटा ग्रुप छ होइन। हामीलाई चाहिँ धेरैजनाले चाहिँ पहिला पनि धेरै साथ दिइराख्नु भएको थियो होइन। सायद अब यति बेला धेरैजनाले हेर्दै पनि हुनुहुन्छ होला। हामी मगर लाफा टिभी, त्यस्तै गरी मगर लाफा फेसबुक ग्रुप र मगर लाफा फेसबुक पेजबाट एकैसाथ हामी हाम्रो दर्शक श्रोताहरूमाझ गइराखेका छौँ होइन। अब तपाईँले भनिसक्नु भएको छ आर्थिक स्थिति दयनीय छ, गाह्रो छ, भएको सम्पत्ति, भएको पैसा, भएको गरगहनाहरू बेचेर चाहिँ उपचार गरिसकेका छु, अब चाहिँ अगाडि बढ्नको लागि मलाई गाह्रो छ भन्दै हुनुहुन्छ होइन। हाम्रो दर्शक श्रोताहरू जो मनकारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यही अब 81 अब यस्तो आइलाग्यो, के गर्नु, पहिला त ठिकै थियो। हजुर, सबैसँग अब सहयोगको अपिल गर्छु। हजुर, सक्दो सहयोग गर्नु होला होइन। त्यही त अब के भन्नु भने अब यस्तै अवस्था आयो त नि होइन। कसले सोचेको थियो एउटा जस्तो हुन्छ भनेर होइन। तपाईँ हृष्टपुष्ट हुनुहुन्थ्यो पहिला, अहिले चाहिँ दुब्लाउनु भएको हो। हजुर, बिरामी भइसकेपछि धेरै दुब्लाउनु भयो। डायलिसिस गरेपछि अब हजुर, यस्तै हुँदो रहेछ। अब धेरै बेर डायलिसिस गऱ्यो भने अब फेरि के अरे कमजोर हुँदै जान्छ अरे क्या। हजुर, हजुर। ठिक छ, हामी एउटा मगर लाफा यो सामाजिक सञ्जालबाट सुरुवात भएको ग्रुप होइन। हाम्रो तर्फबाट पनि हामीले सक्दो सहयोग गर्ने कोसिस गर्नेछौँ र जसले हामीलाई यति बेला हेरेर साथ दिइरहनु भएको छ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हाम्रो पनि विनम्र अनुरोध छ होइन। यहाँहरूको सानो एउटा सहयोगले गर्दाखेरि भोलि हाम्रो शिशिर भाइको एउटा जिन्दगी फेरि नयाँ एउटा जिन्दगी पाउँछ भने किन सहयोग नगर्ने होइन। यो दशा भन्ने कुरा बाजा बजाएर आउँदैन, जति बेला जसलाई पनि पर्न सक्छ। आज भाइलाई परिराखेको छ, भोलि हामीलाई नपर्ला भन्न सकिँदैन। त्यसैले पनि जसले यति बेला
हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हाम्रो सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरू, हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो पनि विनम्र अनुरोध छ हाम्रो शिशिर भाइलाई एउटा बचाउ अभियानमा लागेर यहाँले पनि धेरै थोरै सहयोग गरिदिनु होला। र यो सहयोग गर्नको लागि हाम्रो शिशिर भाइको आफ्नै खाता पनि छ होइन, आफ्नै खाता पनि छ। तपाईँले प्रत्यक्ष डाइरेक्ट चाहिँ उहाँको खातामा पनि हाल्न सक्नुहुन्छ, अथवा हामीले केही दिन एउटा अभियान चलाउँछौँ मगर लाफा ग्रुपको तर्फबाट। हाम्रो अभियानमा तपाईँ सामेल पनि हुन सक्नुहुन्छ। हामी एकमुष्ट रकम ल्याएर दिनेछौँ र सो दिने बेलामा पनि हामीले भिडियो नै बनाएर प्रत्यक्ष रूपमा तपाईँहरूकै आँखा अगाडि हामी चाहिँ भिडियो बनाएर फेरि पनि प्रत्यक्ष रूपमा हामी दिनेछौँ। यहाँहरूलाई पक्कै पनि थाहा छ मगर लाफा ग्रुप एउटा सामाजिक संस्था हो, एउटा सामाजिक ग्रुप हो। हामीले हिजोको दिनमा पनि सामाजिक कार्यहरू नै गर्दै आएका थियौँ। आज यो सकेसम्म यस्तो खालको भिडियोहरू बनाउन नपरोस् भन्छु, यस्तो खालको दुःखहरू कसैलाई नपरोस् भन्छु हामी, तर पनि यो बाध्यता हो, यो व्यवस्था हो होइन। उहाँले पनि यसरी सहयोग गर्नु भनेर अपिल गर्ने उहाँको एउटा बाध्यता हो, व्यवस्था हो। उहाँले भनिसक्नु भएको छ घरमा भएको सम्पूर्ण पैसाहरू सकिसक्यो, घर गहनाहरू सकिसक्यो, एउटा सानो जागिर गरिराखेको थियो, अहिले जागिर गर्ने अवस्था पनि छैन भनिसक्नु भएको छ। त्यसैले पनि यहाँहरू सबैलाई फेरि पनि विनम्रताका साथ धेरै थोरै सक्ने सहयोग यहाँहरूले चाहिँ हाम्रो शिशिर भाइलाई गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ फेरि एकचोटि भन्नुहोस् त तपाईँको नाम र तपाईँको ठेगाना एकचोटि फेरि भनिदिनुहोस् न। मेरो नाम श्री बहादुर, अगाडि हेर्नुहोस् त। मेरो नाम श्री बहादुर, गाउँतिर शिशिर थापाले भन्छ। अब आफै नाम बोलाउने नाम हो त्यसले। खासमा चाहिँ तपाईँको नाम श्री बहादुर हो, तर शिशिर थापा भनेर साथीहरूले बोलाउँछ। हजुर। अनि मेरो घर चाहिँ के अरे रिसिङ गाउँपालिका 6 स्टार्ट पर्छ। रिसिङ गाउँपालिका वडा नम्बर 6 सन्देशिटार तनहुँ होइन, तनहुँमा पर्दछ। र यति बेला चाहिँ काठमाडौँमा बस्दै आउनु भएको होइन। कति वर्ष भएको थियो काठमाडौँ बस्नु भएको? अहिले 6-7 वर्ष भयो। 6-7 वर्ष भयो। तर 71 सालदेखि चाहिँ तपाईँले यो खालको लक्षण देखेको थियो, तर पहिला चाहिँ औषधिहरू खाइराख्नु भएको थियो होइन? 71 सालबाटै औषधि सुरु गरेँ। हजुर। पहिला चाहिँ अब रगत इन्फेक्सन छ भन्ने सुन्यो, हजुर। थाहा पायो। हजुर। अनि थाहा भएपछि के नै भएको रहेछ भनेर म फेरि पैसा अलिअलि थियो त्यो लिएर ठुलो हस्पिटल गयो। भएपछि तिमीलाई किडनी सम्बन्धी समस्या छ भनेपछि त्यो बायोप्सी गरेपछि औषधि सुरु गरिदिनु। ठिकै छ, हामी यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ होइन। छिट्टै तपाईँ निको हुनुहोस् होइन। तपाईँको जुन यो डायलाइसिसको दुवै किडनीमा प्रब्लम आइसके पछाडि अन्तिम विकल्प भनेको डायलाइसिस के अरे ट्रान्सप्लान्ट प्रोसेस हो होइन। अब ट्रान्सप्लान्ट प्रोसेस भयो भने धेरै राम्रो हुन्छ। त्यो हुनाले पनि भाइले पनि एक किसिमको एउटा भनौँ न आफ्नो तरिकाले चाहिँ आफ्नो फ्यामिलीको तर्फबाट उहाँलाई चाहिँ ट्रान्सप्लान्ट गर्ने एउटा प्रोसेसमा हुनुहुन्छ। तर ट्रान्सप्लान्ट गर्नको लागि नर्मल्ली अब किडनी मात्रै दिएर भएन होइन, अब खर्च हुन्छ। अघि पनि भनिसक्नु भएको छ, नर्मल्ली पनि एउटा हस्पिटलमा आफन्तले दिँदाखेरि पनि 9-10 लाख रुपियाँ खर्च हुन्छ। त्यो बाहेक अरू खर्चहरू त छुट्टै छँदैछ। हस्पिटलमा मात्रै त्यति खर्च हुन्छ भनिसके पछाडि हामी नेपालीहरू त्यसैमाथि पनि गाउँमा एउटा खेती किसानी गर्ने मान्छेसँग त्यत्रो पैसा कहाँबाट हुन्छ। त्यसैले पनि एकदमै गाह्रो छ भाइलाई। यहाँहरू सबैलाई हाम्रो विनम्र अनुरोध छ, यहाँहरूले चाहिँ हाम्रो शिशिर भाइ अर्थात् श्री भाइलाई चाहिँ सक्दो सहयोग धेरै थोरै सहयोग गरेर साथ दिनु होला भन्न चाहन्छौँ। र हामी अर्को भिडियोमा हामी भाइलाई हाम्रो तर्फबाट मगर लाफा ग्रुपले चलाएको एउटा अभियान, त्यस्तै गरी मगर लाफा ग्रुपको तर्फबाट हामीले जे जति सकिन्छ चाहिँ सहयोग लिएर अर्को पटक यहाँहरूमा भेट हुने बाचा गर्दै आजको बसाइबाट हामी सम्पूर्ण यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। जोडले